सिटी सेन्टर जान्छौँ डेढ सिटी सेन्टर घुमेर जाउँ त अब आइहाल्यो Oh, yes. हो त्यहीँ मेट्रो चढ्नु ल अब हामी बाटो क्रस गरेर माथि चढेर माई मड गर्मीले आज सिध्यायो भन्ने कुरा हामीलाई लागेको छ गिफ्ट पायो होइन गिफ्ट त पायो अनि गएको त 100 दिनमा गिफ्ट भोचर मैले त विमार्ट यहाँ रहेछ ल यहाँ पस्नु यसमा यो रायो साग पाउने टिमुलहरू पाउने हो नि त यो यहाँ पो रहेछ त विमार्ट त डेरामा हो नि त यहाँ रहेछ ल यो इमिग्रेसन अफिस त्यही हो ओहो माई लर्ड अब हामी बाटो क्रस गरेर चाहिँ ओहो यहाँबाट डेराको त्यो म त आइएम ए लकी पर्सन हो नि त I'm also lucky, but अहिले को लागि हैन फ्युचर को लागि लकी हो म अहिलेको लागि लकी भएँ डेराको क्लक टावरबाट सिन देखिएको हो ओभर ब्रिजबाट विमार्ट भन्ने दोकान यहाँ रहेछ यहाँभित्र पस्ने हो विमार्टमा जाउँ न हो हामी यो विमार्टभित्र दोकानभित्र पस्यौँ है त विमार्ट सोम पैसाको केटा छिरेको अवस्था कति ठुलो त्यही भएर सबै थोक पाउँछ नि चाहिने त्यही भएर विमार्ट खै गएको ल तल पो गयो त ग्राउन्ड फ्लोर सुपर मार्केट रातमा सुपर मार्केट त 1 फर्स्ट फ्लोरमा सुपर मार्केट अवस्था ओहो हो विमार्ट सुपर मार्केटमा छौँ हामी चाहिँ अहिले सबै पाउँछ त्यही भएर त भन्दैछ त यहाँ चाइनिज सुपर मार्केट हो नि त यहाँ हामीलाई के चाहियो त हामीलाई के चाहिएको छैन हेर्नु मात्रै आएको हामी ब्रोकाउली चाहिएको छ ड्रागन फ्रुट 42 रुपियाँ हो माई लर्ड 480 गाइस यसको 480 हो ओ माई गॉड अस्ट्रेलियन लाइभ रेट 149 के हो यो लाइभ अस्ट्रेलियन लाइभ रेड लेबस्टर ओ माई गॉड Oh, guy, what? Hey. बिचुरी माछ होइन कहाँ बिची हुन्छ हो नि कहाँ लाइभ क्यारी फिस क्यारी के बिची जस्तो छ त भने उयो के के भन्छ यसकै झिँगा माछा हुन्छ त्यो बिची जस्तो कत्रो कत्रो गङ्गटा पनि घाँटे आमा सङ्गी किरानी हेर त्यहाँ बेग्रेस क्लब 228 स्नेल अब यहाँ यस्तै
के हो यो माछा नि के खालको माछा मरेको मर होइन यस्तोमा चाहिँ जिन्दगी खेल्नु पिस गरेको सुतेको हो कि यो यस्तै हो यस्तो माछा हो हिला पोट 320 रुपियाँ त्यो पनि प्रमोसन प्राइस पो 320 त यो चाहिँ के हो फेरि यस्तै हो यो पनि क्रुज हो सी फुड नै हो क्या त्यो पिस खाएर मिलाएर खान्छ यो हो यो भित्रको खान्छ क्या रबरले बाँधेको हो त किन यो फुकिन्छ नि त नभए त ओ माय गॉड गए जब हामी विमार्ट पनि हेऱ्यो अझ अचम्मको चिज हेऱ्यो जीवनमा कहिले नदेखेको हेऱ्यो अझ कति 500 469 कति समथिङको एउटा त्यो के भन्छ सी फुड त्यसको नाम के हो कोब्रा के अरे मोस्ट एक्सपेन्सिभ बट हामी चाहिँ प्रमोसनमा प्रमोसनमा 469 हामी चाहिँ त्यसलाई नर्मल भाषामा बुझ्दाखेरि चाहिँ हामी त्यसलाई के भन्छ झिङ्गे माछा भन्छौँ हामी चाहिँ होइन हाम्रो झिङ्गे माछा त के भन्छ बिच्छी जस्तो के सिधा भाषामा बिच्छी जस्तो है झिङ्गे माछा के खालको त्यस्तो रातो रातो यार म त सोम त बिच्छी भन्छ म त होइन भन्छु बिच्छी त कहाँ बेच्छ भने बिच्छी त बेच्छ है त चाहिनेहरूलाई त बिच्छी जस्तो थियो पछि हाल्दै फाइनली धेरै वर्षपछि चाहिँ हामी पहिलाको पुरानो ठाउँमा हामी यहाँ जब कि 2011 मा बसेको यहाँ हामी 9 वर्ष पहिले ओ माई लर्ड 10 वर्षै भनौँ न अब 2009 पनि मैले त्यो पनि मैले गर्दै यहाँसम्म आएको अनि बाबा शारदा इस्लामिक ब्याङ्क गरेको कता जाने अब यता त्यो ग्रिन हाउस त्यो परको यो इमिरेट्सको अफिस भइहाल्यो इमिरेट्स ग्रुपको पहिला चाहिँ हामी यो सेकेन्ड फ्लोरमा बसेको सेकेन्ड फ्लोरको उसमा यो बिल्डिङमा बस्थ्यो हामी चाहिँ गाइस 2011 मा बस्ने उसले 2011 मा बसेको बिल्डिङ यही हो हाम्रो यो सेकेन्ड फ्लोरमा यो अगाडिको यो ठुलो बिल्डिङमा यहाँ खिचेको फोटो पनि छ हामी यो ल हेर्नुहोस् गाइस हामी यहीँबाट बस्थ्यौँ हामीले तपाईँलाई म यो जग्गामा पहिला यहाँ बसेर यो ठाउँमा बसेर फोटो खिचेको फोटो पनि मसँग त्यो पनि हाल्दैछु होइन यो ठाउँमै बसेर 2011 मा आज धेरै किन बस अब मेट्रो आयो त यही हो मेट्रो कहाँ पर्दै किन घुम्नु के बनाउनु टिकटक अब यो हामी देराको बस स्टेसनमा छौँ हामी अहिले यहाँबाट चाहिँ हामी बरदुबई जाने बस खोजेर पायो भने बरदुबई जान्छौँ नत्र भने मेट्रो जाने है त हामी अब देरा सिटी सेन्टरको बस स्टेसन देरा सिटी सेन्टर बसको रुट के हो यो त M13 M3 यहाँको यस्तो रहेछ यो लोकेसन म्याप चाहिँ यही हो यसमा बसेको फाइनली गाइस यो बस स्टेसनबाट चाहिँ हामी बरदुबई जान नसक्षम भयो किनकि यहाँबाट चाहिँ बस नजाँदो रहेछ उसले हाम्रो यहाँको मान्छेले ऊ पर भनेर देखाइदिएको छ अब हामी चाहिँ के भन्छ मेट्रो पक्रिने स्थिति आइसक्यो हामी मेट्रोमै जानेछौँ अब मेट्रो नजिकै छ हामी होइन नयाँ ट्राभल गरौँ भन्ने हाम्रो धारणा मात्रै हो अब मेट्रो त हामीलाई थाहा छ यहाँबाट जान्छ भनेर किनकि पहिला बसेको ठाउँ एरिया हो त्यो पार्किङ सार्किङ केही थिएन त्यसलाई पुरा खाली रहेको नि यहाँ त सबै ग्रोसरीमा जाऊँ ग्रोसरीमा के खाने अब
सोमलाई परेको हो अब गिफ्ट होइन यहाँबाट हामीले बुम पाइसक्यो होइन बुम दिइसक्यो हामीले हेलो गाइस सोमको आज गिफ्ट परेको बेला हामीले बुम खाइसक्यो अब 2 भाइले चाहिँ होइन धन्यवाद सोम बुमको लागि थ्याङ्क यू पऱ्यो त नि गिफ्ट त्यहाँ कति पर्छ त हौ अहिले मेल त अहिले थोरै आउँछ त नि मैले पाएँ म चाहिँ गिफ्ट खान्छु गर्मीमा धन्यवाद सोम मिस्टर सोम थ्याङ्क यू फर यर बुम स्पोन्सर नो प्रब्लम आई एम टु मच ह्याप्पी टुडे खतरा चिज देख्न पाइयो आज हेलो गाइज मेरो चाहिँ मोबाइलमा ब्याट्री सकेको अवस्था होइन अब यति बुम खाँदा मेरो ब्याट्री सकिने अवस्था हुन्छ म अब त्यसको लागि चाहिँ आजको मेरो भिडियोले यहीँ बन्द गर्न चाहन्छु यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने यो मेरो भिडियोमा जोडेर बस्नु होला भन्दै आजलाई बिदा चाहन्छु धन्यवाद बाई बाई सी यू नेक्स्ट टाइम स्टे सेफ स्टे हेल्दी